नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबार, शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन, गीत सङ्गीतको बारेमा यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। नेपाली गीत सङ्गीत फराकिलो हुँदै गइरहेको छ। नयाँ नयाँ स्वरहरू पनि नेपाली गीत सङ्गीतमा हामीले देख्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले एकजना यस्ता अतिथि, उहाँले सानै उमेरदेखि गीत गाउन सुरुवात गर्नुभयो र अहिले पनि उहाँ त्यति उमेर त उहाँले काट्नु भएको छैन, र पनि गीतको उहाँले गायकी छ, उहाँको स्वर छ, त्यो स्वरमा भने निकै नै निखार भएको पाइन्छ। गायिका, नेपाली चलचित्रमा उहाँले धेरै गीत गाउनु भएको छ, गायिका निखिता थापा आज हामीले निम्त आएका छौँ। स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद। निखिता थापा, नेपाली गीत सङ्गीतमा त्यति बाहिर चर्चा छैन, तर गीतहरू सुन्दाखेरि चाहिँ निकै चर्चित बनिरहेको छ, होइन? तपाईँले चाहिँ के पाइरहनु भएको छ बाहिर निखिता थापा र गीत सङ्गीतको निखिता थापामा? के भन्ने, अब बाहिर पनि बिस्तारै चिनिरहेको छु मलाई, तर गीत सङ्गीतको क्षेत्रमा आई थिङ्क सबैजनालाई मैले आफूलाई चिनाउन सफल भए जस्तो लाग्छ यति वर्षमा। अब मेरो कामले बढी चिन्छ, म भन्दा पनि मेरो कामहरूले चाहिँ बढी चिन्नुहुन्छ। तपाईँको जन्म खरसाङमा भयो, होइन? तपाईँको अध्ययन पनि त्यहाँ भयो, अहिले तपाईँले गीत सङ्गीतमै केही गर्ने जमर्को गरिरहनु भएको छ, यहीमै तपाईँ तल्लिन हुनुहुन्छ। गीत सङ्गीतमा के गर्नु भएको छ यहाँको अध्ययनको सिलसिलामा चाहिँ? त्यही नै, आजभोलि चाहिँ रेकर्डिङ्सहरू, अरू अपकमिङ धेरै मुभिजहरूको लागि, एल्बम्सहरूको लागि गीत मैले अलरेडी गाइसकेको छु, अझै पनि गाइरहेको छु। अनि त्यो बाहेक चाहिँ आफू पनि अहिले बिस्तारै कम्पोजिसनहरूतिर पनि लाग्न ट्राई गरिरहेको छु। सो मेरो हालैमा रिलिज भएको रङ, आई थिङ्क अलमोस्ट 12 मिलियन पुगिसकेको छ युट्युबमा। त्यो चाहिँ मेरो आफ्नै फर्स्ट कम्पोजिसन एज लाइक बाहिर लिएर आएको थिएँ। त्यो बाहेक सिरसिरे छ, लेटेस्टमा एकदमै हालैमा रिलिज भएको चाहिँ झरी छ, अनि आफै कम्पोजिसनतिर पनि बिस्तारै लागिरहेको छु। जे होस्, पहिलादेखि नै म्युजिकको लागि, म्युजिक, नेपाली म्युजिक क्षेत्रमा चाहिँ केही कन्ट्रिब्युट गर्न पाऊँ भनेर सपना लिएर आएको थिएँ, अनि त्यो चाहिँ कतै न कतै अब आफै आँट गरेर भए पनि पुरा गर्न ट्राई गरिरहेको छु। त्यो एउटा प्रयास चाहिँ निकै सफलता उन्मुख हुँदैछ। हजुर हजुर। तपाईँले नेपाली गीत सङ्गीतलाई बुझ्नु भएको चाहिँ कति वर्षदेखि? बुझ्नु भएको चाहिँ आई थिङ्क सानैदेखि नै होला, किनकि अब भनौँ नि, मम्मी बाबाले चाहिँ नेपाली गीतहरू सुनिरहनुहुन्थ्यो। अब हामी इन्डियामा भयो नि, किनकि अब सानैदेखि नै उतै बसेको भए पनि नेपाली गीत सङ्गीत अब मम्मीले जति सुनिरहनुहुन्थ्यो त्यति चाहिँ थियो टचमा, तर नेपाली इन्डस्ट्री कहाँसम्म पुगेको थियो त्यो चाहिँ मलाई थाहा थिएन। त्यो चाहिँ जम्मा आई थिङ्क 2014 जब म यहाँ आएँ, त्यो टाइम यहाँको म्युजिक भनौँ नि क्षेत्रलाई, इन्भाइरोमेन्टलाई बुझ्दाखेरि चाहिँ बल्ल थाहा पाएँ कि ए, अहिले चाहिँ यस्तो गीतहरू चलिरहेको रहेछ यहाँ, अनि कसो कसो छ, को को सिङ्गर्सहरू छ, बल्ल मैले थाहा पाइहाल्छ। भनेपछि अहिले चाहिँ तपाईँले नेपाली गीतहरू गाइरहनु भएको छ, चलचित्रको गीतहरू पनि निकै नै यहाँको सुमधुर स्वरहरू हामीले विभिन्न चलचित्रमा देख्दै आइरहेका छौँ, होइन? नेपाली गीत, हिन्दी गीत र अङ्ग्रेजी गीत, यहाँले तिनवटै गीत गाउनुहुन्छ भन्ने सुनेको छु मैले, होइन? कुन चाहिँ सजिलो हुँदो रहेछ? सजिलो चाहिँ त्यस्तो त केही भन्दिनँ, तिनटै सजिलो छ, तिनटै गाह्रो पनि छ, होइन? त एउटै अब यो चाहिँ सजिलो, यो चाहिँ गाह्रो भन्न सक्दिनँ, किनकि सानैदेखि नै म तिनटै थरीको गीतहरू सुनिरहन्थेँ, त्यो भएर पनि मलाई कहिले अब यसमा चाहिँ गाह्रो हुन्छ अथवा त्यसमा चाहिँ सजिलो हुन्छ चाहिँ भएन। तपाईँलाई निखिता थापा जुन अहिले हामी कुराकानी गरिरहेका छौँ, कतिले स्वर सुनेर निखिता थापाले गाएको भनेर बुझिरहेका होलान्, बाहिरतिर हेर्दाखेरि तपाईँले त्यो गीत गाएको हो भन्नेहरू पनि होला नि, होइन? कस्तो हुँदो रहेछ प्रतिक्रियाहरू? आई थिङ्क के हुन्थ्यो कि अब बढी जस्तो मैले गाएको गीत एल्बमहरू नत्र मुभिजहरूको गीतहरू हुन्थ्यो, त्यसमा चाहिँ अब एक्टर एक्ट्रेस अथवा मोडलहरू नै फ्रन्टमा हुनुहुन्छ, त्यो भएर चाहिँ कतिकै अब बसहरूमा ट्राभल गर्दाखेरि हेरिरहेको हुन्थ्यो, आफ्नो साइडमा मेरै गीत सुनिरहेको छ, होइन? तर म साइडमा बसेँ तर चिन्दैन, तर मलाई त्यो पनि अर्कै खालके भनौँ खुसी लाग्थ्यो, मजा लाग्थ्यो, ओहो मेरो गीत सुनिरहेको छ भनेर एकदम खुसी लाग्थ्यो। तर आजभोलि चाहिँ आई थिङ्क रङ आएपछि चाहिँ स्पेसली नेक्स्ट स्टुडियोसँग रङ गरेपछि चाहिँ मान्छेहरूले मलाई एज अ पर्सन पनि चिन्न थाल्नु भएको छ। अब भिडियोमा तपाईँ आफै देखिनु पनि भएको छ, आफै खेलेपछि चाहिँ बल्ल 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 मान्छेहरूले चाहिँ अब ए ऊ उपो हो रहेछ भनेर एक दुईजनाले चाहिँ आएर भन्नुभएको छ। हजुर,
साँच्ची कि तपाईँलाई स्वर सुनेर र साँच्ची निखिता थापा अब साँच्ची कि देखेर चाहिँ कस्तो ठ्याक्कै भन्ने चाहिँ कस्तो प्रतिक्रिया आउँदो रहेछ? होइन, स्वर सुनेर र साँच्ची कि देखेर चाहिँ हजुर होइन, मलाई देखेर चाहिँ कतिजनाले भन्छ कि ए तिमी नै हो भनेर नपत्याउने खालको हुने रहेछ। रङ आएपछि चाहिँ अब अलिकति चिन्न थाल्नु भएको छ, तर त्योभन्दा अगाडि चाहिँ अब मेरो स्वर चाहिँ एकदमै मेच्योर सुन्छ अरे भनेर भन्नुहुँदै थियो, अनि तिमी हेर्दा त कस्तो फुच्चे या तिम्रो स्वर त कस्तो ठुलो मान्छे जस्तो हो भनेर भन्छ कतिजनाले। त्यो चाहिँ आउँदो रहेछ है। अब एउटा यतिखेर टेलिभिजन हेर्ने दर्शकहरू, तपाईँको फ्यानहरू होइन, शुभचिन्तकहरू लाई एउटा रियल हामी यतिखेर चाहिँ लाइभ नै गीत तपाईँको सुन्छौँ, यतिखेर निखिताको प्रत्यक्ष आवाज पनि कस्तो हुँदोरहेछ भन्ने कौतुलता पनि होला एउटा गीत जुन भयो नि तपाईँलाई मनपर्ने। चढे आँखैमा बुझलन करैले यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। एकदमै राम्रो गीत यो पनि निकै चलेको गीत हो। निखिता थापालाई चाहिँ ठ्याक्कै चिनाएको गीत चाहिँ तपाईँलाई के लाग्छ, बाहिर कस्तो हल्ला हुँदो रहेछ? ठ्याक्कै चिनाएको भने एज भनेको अब एउटा चलेको गीत भनौँ न, चलेको गीत सुरुमा चाहिँ मायाले बोलेको होला कारखाना मुभीको, हो त्यो चलेपछि चाहिँ मान्छेहरूले कतिजनाले नोटिस गर्नु थाल्नुभयो, अनि त्यसमा चाहिँ हर्क्युलिस बासन्तदाईको धेरै सहयोग रहेको छ, उहाँको कम्पोजर र सिङ्गर। अनि त्यो बाहेक आई थिङ्क उडायो हावाले, त्यसपछि चाहिँ उडायो हावाले आयो, सो फर्दर इभन नोटिसमा आयो। त्यसपछि म आफ्नो कम्पोजहरू पनि गर्नु थालेपछि चाहिँ आई थिङ्क रङ आएपछि चाहिँ धेरै चिनायो। त्यो बाहेक अब नरौ तिमीले पनि म्युजिक क्षेत्र इन्डस्ट्रीभित्र चाहिँ धेरै चिनाउनु सफल पार्यो, कालिका म्युजिक अवार्ड्समा पनि अवार्ड नै जितेको हो त्यो भएर चाहिँ। भनेपछि धेरै गीतहरू छन् हजुर जसले अहिलेसम्म चाहिँ यहाँले कतिवटा गीतको सङ्ख्या पुर्याउनु भयो? झन्डै 70-80 गीतहरू यहाँले गाइसक्नु भएको छ। जति पनि गीतहरू छ अधिकांश गीतहरू चाहिँ चले नै रहेका छन्। हजुर, कोसिस चाहिँ त्यही नै छ। अब गीत गाएको चाहिँ हामीले कति धेरै, अब अरू सिङ्गर्सहरूलाई पनि सोध्नुभयो भने कति धेरै गीतहरू गाइन्छ, तर बाहिर निस्किने चाहिँ एकदमै फाटाफुट एक दुईवटा मात्र हुन्छ, त्यो भएर पनि हजुर प्रयास चाहिँ त्यही छ कि। अनि तपाईँले चाहिँ नेपाल आउँदै गर्दाखेरि जुन बेलामा तपाईँले 2014 सुरुवात गर्नुभयो नेपाली गीत गाउनको लागि होइन, त्यो पनि नेपाली चलचित्र थ्री लभर्स यो चलचित्रबाट तपाईँको गायन यात्रा चाहिँ सुरु भयो औपचारिक रूपमा। अनौपचारिक रूपमा त यहाँले सानै उमेरदेखि पढ्दै गर्दाखेरि नै गाउनु भएको हो। नेपालमा चाहिँ भेट चाहिँ कसरी भयो, तपाईँलाई चिनाउने माध्यम चाहिँ कसरी भन्यो? मेरो मामाहरू जस निरज लामा र सन्जुता जस मेरो मामाहरू हुनुहुन्छ, अनि उहाँले चाहिँ राजनिशन दाईले चिन्नुहुन्थ्यो, उहाँकै स्पामा आउनुहुन्थ्यो, अनि त्यो टाइम चाहिँ अब जस्ट म यहाँ नयाँ भर्खर आएको थिएँ, अनि उहाँले चाहिँ ए हाम्रो भान्जी छ कस्तो राम्रो गाउँछ यसो सुनिदेऊ नि एकचोटि भनेर मलाई एकचोटि उहाँसँग चिनाउनु भएको थियो। अनि त्यो टाइम मैले उहाँको अगाडि गाउँदाखेरि चाहिँ उहाँलाई जस्ट एकदमै मन पऱ्यो मेरो स्वर, अनि त्यो टाइम उहाँले भन्नुभएको थियो कि होइन हाम्रो मुभी आउँदैछ थ्री लभर्स भन्ने होइन, अनि त्यसमा अरू सबै गीत त रेकर्ड भइसकेको छ, त्यो जति छन् भन्ने एउटा गीत छ त्यसको चाहिँ अब फिमेल भर्जन गर्न बाँकी छ, सो तिमी गाइदेऊ भनेर भन्नुभएको थियो। सो त्यस्तै नै भयो, त्यही बिस्तारै चिनचान हुँदै गयो त्यसरी होइन, आफन्त मार्फत राजन इचान सबै यहाँको चिनजान भयो, चिनजान मात्र होइन स्वरले पनि तपाईँलाई होइन। यो थ्री लभर्सको एउटा गीत तपाईँले सुरुवातमा गाउनुभयो औपचारिक रूपमा नेपाली चलचित्रबाटै गायन यात्रा यहाँको सुरुवात भयो, त्यो गीत यतिखेर सुनौँ। खुशी मेरा दिउँ तिमीलाई
जिउन सँगै आफै भित्र लिउ तिमीलाई चल्छ मुटु केवल तिमीसँग जल्छ यो मन जब हुन्न आफूसँग जीवन यो रहन्जेल देख्न पाऊ तिमीलाई जति छन् यो चलचित्रको गीत गाउनु र अरू आधुनिक अरू रङका गीतहरू गाउनुमा चाहिँ के अन्तर हुँदो रहेछ? एउटै हो कि अलिक फरक हुन्छ? अलिक फरक नै हुन्छ। चलचित्रमा चाहिँ अब बढी जस्तो हाम्रो गायकी भन्दा पनि अब हिरो हिरोइन सरी हिरोइनसँग सुहाउँछ कि सुहाउँदैन स्वर हो, त्यसमा चाहिँ सबैभन्दा फर्स्ट चाहिँ त्यही हुने रहेछ, टोन म्याच गर्नुपर्ने रहेछ। अनि त्यो बाहेक चाहिँ अब चलचित्रमा चाहिँ हामीले सिचुएसन दिएको हुन्छ कि अब यसो यसो हुन आँटेको छ, गीत चाहिँ यसो यसो छ होइन, एक्ज्याक्टली त्यो सिनलाई सोच्दाखेरि अब तिमी यस्तो सिचुएसन त तिमी त्यसमा के गर्छ होला, कसरी गाउँछ होला, हो त्यो त्यो चाहिँ अलिक प्रेसर आउने रहेछ मुभीमा। अरू आधुनिकमा चाहिँ अब आफ्नो तरिकाले गाए हुन्छ, अब आफ्नै सिचुएसन क्रिएट गरेर गाउनु पर्ने हो, त्यहाँ चाहिँ त्यति नै फरक हुने रहेछ। भनेपछि गाउनुमा पनि त्यहाँ अभिनय मिसाउनु पर्ने रहेछ? हजुर हजुर, त्यहाँ भनौँ चलचित्रमा चाहिँ गर्नुपर्छ। हजुर, त्यस्तो यहाँले तानपुरादेखि गिटार पियानो तबलासम्म बजाउनुहुन्छ? तबला चाहिँ होइन तर हजुर गिटार तानपुराहरू तबला चाहिँ होइन, तर तबला मैले कहीँ सुनेको थिएँ तबला नै बजाउनु होइन होइन होइन, त्यो गलत लेखिया रहेछ। हजुर सायद भनेपछि तपाईँले एउटा सङ्गीतलाई नै आफ्नो जीवनलाई जोडिरहनु भएको छ होइन, यो उमेरमा आइरहँदाखेरि यहाँको 100 कम गीतहरू यहाँले गाउनु भएको छ, चलचित्रमा पनि यहाँले स्वर दिइरहनु भएको छ, आधुनिक गीत पनि चर्चित भइरहेका छन्, नेपाली गीत सङ्गीतको भविष्यको बारेमा होइन, अहिलेको जुन पहिलाको गीत यहाँले पनि सुन्नुभएको छ, अरुण लामा, नारायण गोपाल, प्रकाश श्रेष्ठ होइन, उदित नारायण झा त उतै हुनुहुन्छ होइन, कस्तो तपाईँले सुन्नुभएको त्यो बेलाको गीत अहिले तपाईँले आफैले गाइरहँदाखेरि नेपाली गीत सङ्गीत चाहिँ कहाँनिर पुगिरह जस्तो यहाँले देख्नु भएको छ? मेरो विचारमा अब सबै सबैको आफ्नो टाइम आउँछ, सबै प्रकारको गीतहरूको पनि एउटा टाइम आउँछ, त्यो जमानै थियो कि एभरग्रिन नम्बर्सहरूको त्यो त्यो नै जमाना थियो, त्यो प्लस त्यो जमानामा अब गीतहरू पनि एकदमै कम आउने, रेडियो नेपालबाट रिलिज हुन्थ्यो अनि सबैजना पर्खिरहनु हुन्थ्यो कि हो कहिले गीत आउँछ, अनि अनि त्यो टाइम त्यही भएर चाहिँ आई थिङ्क धेरै गीतहरूमाथि पनि प्रेसर हुन्थ्यो कि लिरिक्स राम्रो हुनुपर्छ, ट्युन पनि राम्रो हुनुपर्छ, सबै नै राम्रो हुनुपर्छ, त्यो भएर चाहिँ अब राम्रो गीत हो भनेर उसले चाहिँ त्यो पाउँथ्यो। आजभोलि चाहिँ इन अ वे बढी जस्तो युट्युब भ्युजहरू हो त्यसमा चाहिँ अलिकति धेरै नै मूल्याङ्कन गरिन्छ गीतहरूको, त्यस्तो न पनि हुनुपर्ने एक प्रकारले होइन, तर युट्युब भन्दा धेरै अब वाइड स्प्रेड अरू कुनै आई मिन युट्युब छ, टिभी, रेडियो, अब यहाँहरू चाहिँ आजभोलि गीतहरू यति थुप्रो भइसकेको छ कि त्यसमा मूल्याङ्कनै गर्नु गाह्रो हुन्छ, किनकि भनौँ नि क्रिएटिभिटी पनि धेरै मिसिरहेछ आजभोलि, त्यो पनि भन्छु, किनकि वेस्टर्नाइज पनि भइरहेछ कतै, हाम्रो गीत अलिकति इन्डियन इन्फ्लुएन्स पहिलादेखि नै थियो होइन, अनि त्यसरी नै अब भए पनि अब सबैको आफ्नो प्रयास छ अब नेपाली गीत सङ्गीतलाई माथि उठाउनु, कसैले आफ्नो तरिकाले गर्छ आफ्नो तरिकाले गर्छ, त्यो भएर पनि अब गीतहरू धेरै छन् आजभोलि, त्यो भएर चाहिँ अब हाइलाइटमा आउनु चाहिँ अलिक गाह्रो नै हुन्छ होला। अहिलेको ट्रेन्ड भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ गीत सङ्गीतहरू चल्नुको कारणहरू धेरै अर्थाइएको छ, एउटा चाहिँ त्यसको त्यो छायाङ्कन होइन भिडियो मेकिङ बनाउने प्रसङ्ग होस् अथवा त्यसमा भरिएको सङ्गीतको जुन इन्स्ट्रुमेन्टको कुरा होस् र सँगसँगै अर्को प्रचारको कुरा होस् होइन, स्वर एउटा ठाउँमा छ, तपाईँले चाहिँ के पाइरहनु भएको छ, कुन कारणले गर्दाखेरि चाहिँ गीत राम्रो गइरहेको छ, मान्छेको मन मस्तिष्कमा सजिरहेको पाउनु भएको छ?
आज भोलि चाहिँ भन्नु नसक्ने रहेछ एक्चुली कि कुन हिसाबले र कसरी प्रेडिक्टै गर्नु नसक्ने रहेछ. आज भोलिको इन्डस्ट्री चाहिँ एकदमै भनौँ नि भोलेटाइल छ इन द्याट वे, किनकि अब कुनै कुनै भिडियोले गर्दा पनि चलिरहेको हुन्छ, कुनै कुनै यतिकै गीत र एउटा फोटो मात्र राखेर पनि चलिरहेको हुन्छ. त्यो भएर चाहिँ अब भन्नै भन्नै सक्ने अवस्था छैन. अब कहिलेकाहीँ हामीलाई नमनपर्ने गीत पनि चलिरहेको हुन्छ, अब थाहै छैन कि कसरी चलिरहेको हुन्छ. जस अब अडियन्सको टेस्टहरू फरक भएर होला. आज अर्को एउटा गीत सुन तपाईँको जुन चर्चित गीतमध्ये जुन नरौ तिमी, यो आधुनिक फ्लेभर अलिकति यो अलिक भावुक होइन, भावुकताले भरिएको गीत छ. त्यसमा भिडियोमा स्टोरी पनि राखिएको छ होइन, त्यसले गर्दाखेरि यो गीत चलेको हुनुपर्छ. तपाईँको स्वरमा चाहिँ जादु त छँदैछ. हजुर हुन्छ, यो गीत दुई लाइन. नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदियो, मेरो कुरा मान्छौ भने यो गीत गाइरहँदाखेरि कतिपय अवस्थामा गीतको जुन एउटा भाव हुन्छ त्यो भाव नबुझ्दाखेरि पनि गीत मरेको कुराहरू आइरहेको हुन्छ. तपाईँले यो गीतको शब्दहरू केलाउनु भएको थियो भनेको त्यो गीतले बोकेको भावहरू चाहिँ तपाईँले बुझ्नु भएको थियो? हजुर एकदम एकदम. सुरुमा नै यो गीतको शब्दहरू एक्चुली मलाई हरि दाईसँग पनि भेट हुनुभन्दा अगाडि लिरिसिस्ट दाईले चाहिँ मलाई लिरिक्स पठाउनु भएको थियो, हो यो लिरिक्समा म एउटा गीत बनाइरहेको छु तिमीलाई कस्तो लाग्यो लिरिक्स भनेर भन्नुभएको थियो. अनि त्यो टाइम चाहिँ लिरिक्स नै हेर्दाखेरि चाहिँ अब कस्तो अब त्यतिको स्ट्यान्डर्डको लिरिक्समा गाउनु खासै पाइँदैन. अब म चाहिँ लक्की थिएँ किनकि मेरो अब निकिता भन्ने डेब्यू एल्बम चाहिँ दिनेश अधिकारीज्यूको इन्टायर लिरिक्समा परेको छ. तर त्यसपछिको जर्नीको कुरा गर्नुपर्दाखेरि त्यति भर भोकेको लिरिक्सहरू खासै गाउनु पाइँदैन. त्यो भएर पनि त्यो लिरिक्स चाहिँ पढ्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो. अनि झन् हरि दाईको कम्पोजिसन हो भने त अब त्यो त डेफिनेटली जहिले पनि राम्रै हुन्छ होइन. त्यो भएर चाहिँ हजुर लिरिक्स चाहिँ एक एक लाइन गरेर गाएको थिएँ मैले, कि अब मैले चाहिँ अब सुरुमा त्यही नै इमेजिन गरेको थिएँ यो गीत गाउँदाखेरि कि कसैलाई अब सहानुभूति दिएको जस्तो कि होइन, अब लाइफमा जे भए पनि तर हार चाहिँ नमान्नु, दुःख नमान्नु होइन, पोजिटिभ हुनु, अब त्यही हिसाबले चाहिँ गीत गाएको. हजुर यति चल्छ भन्ने चाहिँ पूर्वअनुमान थियो? थिएन, एक थोपो थिएन. तर यो गीत त चर्चित नै भयो. हजुर हजुर, यो गीत चाहिँ एकदमै चर्चामै आयो. अनि हामीले सुरुमा युट्युबमा राख्दा पनि त्यस्तो खासै के सोचेको थिएन. झन् त्यो बेला त सेन्टिमेन्टल गीत चलिरहेको थिएन. आई थिङ्क कतिवटा अब डान्स नम्बरहरू मात्र आइरहेको थियो. अनि ठिक छ, हाम्रो गीत अब राम्रो बनेको छ, अब उता हाम्रो युएसमा बस्नुहुन्छ यहाँको लिरिसिस्ट, उहाँले पनि होइन त्यस्तो खासै मलाई भ्युजको धेरै आशा पनि छैन, राखिदिउँ युट्युबमा हेरौँ कस्तो प्रतिक्रिया आउँछ भनेर. तर अलमोस्ट आई थिङ्क एक दुई घन्टाभित्र पनि 20,000 भ्युजहरू जस्तो हिट गर्दाखेरि अब लाइक ल यो गीत राम्रो हुन लागेछ भनेर अनि बल्ल थाहा भयो. अघि भने जस्तै होइन, कतिखेर के हुन्छ भन्ने, के हुन्छ भनेर. यो गीतसँग त झन् अब सेन्टिमेन्टल छ, कसैको इच्छै छैन होला सेन्टिमेन्टल गीत सुन्नु भनेर चाहिँ थियो. तर अब हजुर त्यही थाहै भएन कसरी. अहिले अब नेपाली गीत सङ्गीतमा तपाईँ जस्तै गायिकाहरू होइन, गायकहरूको उदय भइरहेको छ, जसको उदाहरणको रूपमा मिलन राई पनि हुनुहुन्छ होइन, त्यस्तै श्रेया सोताङ पनि हुनुहुन्छ लगायत अरू धेरै छन् तपाईँकै समकालीन जस्तै देखिने. कस्तो पाउनुहुन्छ आफूले गीत गाउँदाखेरिको त्यसको प्रतिक्रिया र अरूको गीत सुन्दाखेरि र अरूले भन्दाखेरि चाहिँ निकिता थापालाई कहाँ पाउनुहुन्छ? अरू भनेको मैले भने नाम लिएँ जुन मेलनर राई भनेको तपाईँको समकालीन एउटा चाहिँ एउटै सहपाठीको गीतहरू सुन्दा र तपाईँलाई सुन्दाखेरि कस्तो आउँछ? हजुर एकदमै अभियसली गुड फिलिङ हुन्छ. उहाँहरू सबैको आफ्नो आफ्नो जनर छ, हाम्रो जनर खासै ठोकिँदैन. अब मेरो चाहिँ अब अलिक पप
तिरै जान्छ बढी जस्तो, अनि पप अनि मुभीको गीतहरू, कति कति एकदमै राम्रो राम्रो गीतहरू पनि श्रेया दिदीको अलिअलिमा एकदमै मनपर्ने गीत, प्लस मेलिनाको त जस धेरै गीतहरू छन्, अनि त्यो भएर पनि जस खुसी लाग्छ किनकि हामी सबैले एक प्रकारले नेपाली गीत सङ्गीत चाहिँ अब माथि उठोस् भनेर हामी सबैको प्रयास चाहिँ त्यही नै हो, हामी सबैको गोल पनि त्यही नै हो, जस आफ्नो आफ्नो ढङ्गले त्यही नै हामी सबै त्यही नै भनौँ एचिभ गर्नु ट्राई गरिरहेछौँ। अब यो कलाकारिता गीत सङ्गीत भनेको एउटा चाहिँ सोख पनि हुँदो रहेछ होइन, केही गर्नुपर्छ भन्ने मान्यता पनि कतिपयले बोकिरहेका हुन्छन् भने लक्ष्य एउटा र त्यसले एउटा आफ्नो लक्ष्यलाई भेट्टाउनको लागि विविध कारणले गर्दाखेरि त्यो आफै आफै मर्द पनि रहेछ, कतिपय अवस्थामा आर्थिक कुराले होस् होइन, गीत सङ्गीत राम्रो भए तापनि त्यसले कमाइ नगर्ने अवसरहरू नपाउने कुराहरूले गर्दाखेरि अलिकति हतोत्साही हुने पनि देखिन्छ होइन। तपाईँको जीवनमा चाहिँ यो विषयले के गरिरहेछ? सुरुमा चाहिँ यस्तो हुन्थ्यो कि भनौँ गीतहरू अब मैले जस्तो आएपछि अब आफ्नो एल्बम रिलिज गरेपछि धेरै गीतहरूको अफर आयो, त्यो टाइम पनि त्यो बेलामा पनि गाएको गीतहरू मलाई याद छ किनकि एक दुईवटा होइन धेरै गीतहरू कस्तो राम्रो राम्रो एकदम स्तरीय गीतहरू गाएको थिएँ, तर आर्थिक कारणहरूले त्यो गीतहरू बाहिर पनि आउन सकेन होइन, अब हाम्रो प्रड्युसरहरूको नभएर अथवा के नमिलेर त्यो गीतहरू बाहिर आउन सकेन, सो त्यो गीतहरूको धेरै दुःख लाग्छ मलाई किनकि मलाई थाहा छ कि त्यो गीतहरू एकदमै राम्रो थियो, त्यो बेलामा निस्केको भए अब झन् राम्रो हुन्थ्यो, तर त्यो कतिकै गीतहरू मर्दाखेरि चाहिँ आफूलाई चाहिँ अब एकदमै जस दुःख लाग्ने रहेछ, मैले यति मेहनत गरेर अब यति त्यसलाई भाव दिएर यति टाइम दिएर आफ्नै मायाले गाएको त्यो गीतहरू जब अब बाहिर निस्किँदैन, अब मेरो चाहिँ अरू के नभए नि अब न्युजहरू पुग्ने नपुग्ने अर्को कुरा हो, तर बाहिर चाहिँ आउनुपर्छ जस्तो लाग्छ, अनि त्यही कति गीत नआउँदाखेरि चाहिँ अब दुःख चाहिँ एकदमै लाग्ने रहेछ। भने सङ्गीतले मान्छेलाई सन्तुष्टि चाहिँ केले दिँदो रहेछ, अर्थले दिँदो रहेछ कि आफ्नो चर्चाले दिँदो रहेछ कि आफै त्यतिकै गाइदिउँ त भन्ने हो कि के हो? सबैको आफ्नो आफ्नो हुन्छ, कसैलाई आज भोलि चाहिँ अब धेरै चर्चाको ऊ नै छ, तर आई थिङ्क गीत सङ्गीत भन्ने सुरुमै अब यस्तो हुने रहेछ कि एक प्रकारको पागलपन हुने रहेछ गीत सङ्गीततिर, एउटा प्यासन हुने रहेछ कि अब त्यो चलोस् नचलोस् तर आफूले गाउन नै छाड्नु, गाउनुमै खुसी पाउने के गाउने अवसर पाउनुमै खुसी पाउने हो, त्यो चाहिँ आई थिङ्क मेन हो गीत सङ्गीतको, जसलाई पनि अब म्युजिक क्षेत्रमा लागेको सबैलाई पनि, अब पछि चाहिँ अब चर्चाहरूको कुरा आइन्छ होला सायद, तर मेन चाहिँ आई थिङ्क हामीलाई गाउनुमै खुसी लाग्छ। अहिले चाहिँ तपाईँ खुसीको लागि गाइरहनु भएको छ? खुसीको लागि हो हजुर। कमाउनु भएको छैन? हजुर होइन होइन, कमाएको पनि छ, अब त अब धेरै अब प्रोफेसनली भइसक्यो, अब धेरै वर्ष बसेर भए पनि अहिले पनि कुनै गीत हातमा आउँदाखेरि चाहिँ राम्रो गीत हातमा आउँदाखेरि त झन् अब खुसी नै लाग्छ कि एटलिस्ट राम्रो गीत गाउनु पाएँ भनेर सोध्दै। समय पनि सकिन लागेको छ, अर्को एउटा गीत सुन्छौँ र त्यस पछाडि हामी बिटमा छौँ। हस् रङ भन्ने गीत गाउन चाहन्छु, यो चाहिँ नेस्ट स्टुडियोजको प्रडक्सन हो, ब्रिटिस श्रेष्ठ र मेरो कम्पोजिसन, सो सुन्दिनु होला। मिठो तिम्रो मुस्कानैमा माया तिम्रो मुहारैमा मन मेरो उड्यो है कहाँ कहाँ हे कन्ठा है आहै मिठो तिम्रो मुस्कानैमा लजलु त्यो हेराईमा मन मेरो उड्यो है कहाँ कहाँ हे कन्ठा है। यो पनि निकै नै सुमधुर नै छ। अब नयाँ एल्बम निकाल्नु भएको छ, अब योजना चाहिँ के छ? नेपालमै तपाईँले गीत सङ्गीत अहिले गरिरहनु भएको छ, भारतमा चाहिँ तपाईँको यो हुन्छ नि एउटा त्यसमा चाहिँ मौकाहरू कतिको आयो कि आएन?
भारतमा मौकाहरू चाहिँ आइरहेछ, तर अब बलिउड भनेको एकदमै महासागरै हो भनौँ नि, अनि त्यसमा पनि अब छिर्न नै गाह्रो हो भनौँ बलिउड भन्ने उसमा चाहिँ. अब त्यो बाहेक चाहिँ अब इन्डिपेन्डेन्ट म्युजिकहरूको लागि, एल्बम्सहरूको लागि चाहिँ अफर आइरहन्छ. हिन्दी गीत गाउनु भएको छ? हजुर, गाएको छु. हजुर, हिन्दी गीत अलमोस्ट 6-7 होला, एल्बम्सहरू र अरूको त्यस्तोहरूको लागि, सिङ्गल्सहरूको लागि बढी गाएको छु. हस्, यहाँलाई जुन यहाँको जुन गीत सङ्गीतको एउटा चाहिँ क्षेत्र छ त्यो फराकिलो बनोस्, नेपाली गीत सङ्गीतमा यहाँको आवाज यसै गरी अझै माझिँदै जाओस् हाम्रो शुभकामना छ. यहाँको प्रगतिको पनि हामी कामना गर्दछौँ. स्टुडियोमा आइदिनु भयो, यहाँ गीत पनि गुनगुनाइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद. हजुर, धेरै धेरै धन्यवाद फेरि पनि मलाई आज आउने अवसर दिनुभएकोमा. हजुर, दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. तस्मिन वा हुन्थ्यो गायिका निखिता थापा. उहाँका गीतहरू निकै लोकप्रिय भइरहेका छन्, उहाँको आवाज सुमधुर बनिरहेका छन् र जसले गर्दाखेरि छोटो समयमा उहाँले एउटा त्यो सङ्गीतको यात्रालाई निखार्ने र एउटा चर्चा कमाउने मौका पनि पाइरहनु भएको छ. आजको समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर. नमस्कार.